दर्शकबिन स्वागत छ यतिखेर हामी भाइरल झाँक्री जो विवादमा तानिनु भएको छ र पछिल्लो समय उहाँका केही क्रियाकलाप देखेर चाहिँ कुनै धार्मिक संघ संस्थाले उहाँको कार्यालयमा छापा मारेको भनिएको छ यो विषयमा चर्चा गर्नेछौँ र ती झाँक्रीले साँच्चै नै जनता ठगेका हुन् कि अथवा साँच्चै उनीसँग व्यक्तित्व छ यो विषयमा पनि हामी जानकारी लिनेछौँ यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ विजय घिमिरे स्वागत छ यहाँलाई धन्यवाद हजुरहरूलाई पनि के छ यो झाँक्री जो प्रकाश भुजेल हुनुहुन्छ उहाँको बारेमा केही विवादहरू आएका छन् धार्मिक सङ्घ संस्थाहरूले चाहिँ गएर छापा मारेको भनिएको छ यो विषय तपाईँले कसरी हेर्नु भएको छ एकदमै त्यो जब भिडियो सार्वजनिक भयो एकदमै दुःख लाग्यो र जब तपाईँको चाहिँ मैले भनेको थिएँ योभन्दा अगाडिको भिडियोहरू जति पनि तान्त्रिकहरूको भिडियोहरू आउँदै गर्दाखेरि मैले योभन्दा अगाडि पनि तान्त्रिकहरूको बारेमा मैले बोलेको थिएँ सायद तपाईँहरूले त्यो भिडियो हेर्नुभयो हेर्नु भएन मैले भनेको थिएँ त्यसमा जति पनि तान्त्रिकहरू हुनुहुन्छ त्यो गाउँको तान्त्रिकलाई म तान्त्रिक भन्छु त्यो हो हिजोको दिनमा त्यो हाम्रो बाजेहरूलाई तपाईँको म तान्त्रिक मान्छु उहाँसँग त्यो ज्ञान छ तर यो काठमाडौँमा अहिले सबै तपाईँको त्यो लुट तान्त्रिकहरू तपाईँ हामीले देखेको छौँ जहाँ केही छैन केही विद्या छैन केही तन्त्र मन्त्र केही छैन केही शक्ति छैन यहाँ के भयो थान थापिहाल्ने अब थान थाप्न पनि कति सजिलो हेर्नुहोस् न लगानी गर्नु नपर्ने तपाईँको चाहिँ एक दुईवटा यसो फोटोसोटो टाँसिहाल्ने होइन त्यहाँबाट सुन धा कुनै सुन झाँक्री अरे कुन लट्टे झाँक्री अरे कुन बहिन तपाईँको भैँ फुट्टा अरे कोही के हो अब हेर्नुहोस् है कति खालको तान्त्रिकहरू हुन्छन् अब हेर्नुहोस् त अब त्यस्तो तरिकाले आइरहनु भएको छ अब अर्को कुरा के हो भने अनि यो पछिल्लो समयमा जुन तपाईँको चाहिँ अरू पनि त्यस्ता व्यक्तित्वहरू त धेरै छन् तर मेन प्रकाश भुजेलको हिजो मात्रै जुन तपाईँको चाहिँ भिडियो सार्वजनिक भयो भइसकेपछि एउटा हामी गरिब दुःखी पीडितहरू जति पनि बिरामीहरूको लागि काम गरिरहेको र उहाँलाई सेवा गरिरहेको पक्कै पनि तपाईँले देख्नुभएको छ तर एउटा तान्त्रिकले त्यो भित्र के गरेको छ एउटा तपाईँको चाहिँ बिरामीलाई उपचार गर्नभन्दा पनि उसको उपचार लाग्छ लाग्दैन तर थाहा छैन तर त्यहाँनिर के देखियो 3,000 10,000 20,000 25,000 30,000 तपाईँको चाहिँ पैसा उठाएको त्यहाँनिर हामीले देख्यौँ के त्यो लुट होइन सर यो धर्मको नाममा यसरी तपाईँको चाहिँ जुन तान्त्रिकहरूले यसरी पैसा उठाउनु तपाईँको चाहिँ अपराध होइन अपराध हो नि हो कि भन्नुहोस् त त्यस कारणले गर्दाखेरि यो जुन खालको हिजो तपाईँको चाहिँ यो सार्वजनिक भएको छ अहिलेसम्म कतिजनालाई ठग्नु भएको छ कतिजनाले तपाईँको चाहिँ उपचार सन्चो भएर गएर जानुभएको छ कतिजना तपाईँको चाहिँ हिजोको जस्तै तपाईँको चाहिँ प्रशासनसम्म जानुपर्ने बाध्य हुनुभएको छ अब सबैजना आउनुहोस् हो यो ठाउँमा अब तपाईँको चाहिँ जुन हाम्रो प्रकाश भुजेलाई मात्रै होइन योभित्र भएका तपाईँको चाहिँ फटारा बदमास जुन तपाईँको चाहिँ तान्त्रिकहरूलाई पनि उठाउनु पर्छ यो एक दुईजना प्रकाश जस्तै दुई चारजना फटारा बदमास जुन तान्त्रिकहरूले गर्दाखेरि यहाँ राम्रो चाहिँ तन्त्र मन्त्र गर्न सक्ने तपाईँको चाहिँ तान्त्रिकहरूको पनि आज गएर बदनाम भइरहेको अवस्थाहरू पक्कै पनि छ अब किनकि मैले किन यस्तो बोलेँ भने तपाईँको चाहिँ हिजोको अस्तिको मात्रै भिडियो मैले देखेको थिएँ जुन दिलमाया मरिसकेपछि दिलमायाको आत्मा तपाईँको चाहिँ माथि चढेर आयो भनेर तपाईँको चाहिँ जुन खालको त्यहाँतिर नाटक देखाइरहेको थियो हेर्नुहोस् जुन चाहिँ तपाईँको दिलमाया यस्तो भएर मरेको उस्तो भएर मरेको कुनै तपाईँको चाहिँ तान्त्रिक ल भन्नुहोस् त होइन मर्ने बित्तिकै तपाईँको उसको आत्मा त्यहाँतिर पक्कै पनि आउँदैन यो मलाई थाहा छ होइन तपाईँ हामी पनि एउटा तपाईँ हाम्रो गाउँघरमा पनि तान्त्रिकहरू छन् आउँदाखेरि पनि जुन नजिकमा उहाँहरूको आफन्तहरू तान्त्रिक हुनुहुन्छ उहाँहरूको तपाईँको चाहिँ काखमा उहाँहरूको तपाईँको चाहिँ आङमा मात्र त्यो त चाहिँ त्यसको आत्मा चढ्छ भनेर तपाईँ हामीले सुनेको थियौँ तर यहाँ त के भयो सबै तपाईँको चाहिँ सबैको आत्मा पो आउ तान्त्रिकको आत्मामा आउँदो रहेछ हेर्नुहोस् है अब अर्को कुरा तपाईँले भनेको प्रकाश भुजेल चाहिँ तन्त्र मन्त्र बिनाका ढोङ्गे तान्त्रिक हुन् हो ढुङ्गे तान्त्रिक हो उहाँ कसरी भाइरल हुनुभयो भन्ने कुराहरू पनि म तपाईँहरूलाई भन्न चाहन्छु यहाँ दुई चारजना माता र तपाईँको तान्त्रिकहरू जुन तपाईँको चाहिँ उहाँतिर एउटा हाम्रो तपाईँको चाहिँ झापामा जब सर्पले डसेर एकजना तान्त्रिकको जब मृत्यु भयो मृत्यु भइसकेपछि त्यो तान्त्रिक तपाईँको चाहिँ यसरी मरेको यही सर्पले ठुँगेको भन्दै तपाईँको चाहिँ त्यो सर्पको माला
भिरे भिराएर भिरेर तपाईँको चाहिँ जब आउनुभयो आइसकेपछि यहाँनिर के भयो हाम्रा कुनै साथीहरू मिडियाकर्मी साथीहरूले पनि आफ्नो भ्युज बढाउनुको लागि र तपाईँको चाहिँ प्रकाशसँग सेटिङ गर्नुभयो भन मलाई त्यो थाहा छैन होइन उहाँले त्यसरी तपाईँको चाहिँ प्रकाशलाई भाइरल बनाएर त्यहाँतिर तपाईँको दिनमा 300-400 मान्छेहरू लाइन लगाउने बनाएको पनि त्यही नै तपाईँको चाहिँ जुन कृष्ण चाहिँ घतानीको जब तान्त्रिकको मृत्यु भइसकेपछि त्यस पछाडिबाट यसरी आयो आइसकेपछि तपाईँको चाहिँ अहिले उहाँको डिमान्ड एकाएक तपाईँको चाहिँ ल 200 हेर्ने 200 हेर्ने उहाँलाई भेट्नुभन्दा अगाडि तपाईँको चाहिँ 3,000 टिकट काट्नुपर्ने हो कि भन्नु 10,000 टिकट काट्नुपर्ने अब छुट्टै खालको तपाईँको चाहिँ एक खालको नियम र कानुन आफैले बनाएर तपाईँको उहाँले सुरु गर्नुभएको अवस्था पक्कै पनि यहाँनिर देखिन्छ हामीले अपराध गर्नु हुँदैन कति मानिसहरू छन् त्यहाँबाट तपाईँको चाहिँ त्यहाँ धाउँदा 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 कति पैसा सक्नुभयो होला आज गएर तिनीहरूको आँसुले पनि मलाई लाग्छ आज प्रकाश भुजेल जुन तपाईँको चाहिँ त्यहाँको तपाईँको चाहिँ कानुनले समातिसकेको अवस्थाहरू छ यो तपाईँको चाहिँ पाप हामीले गर्न हुँदैन पाप भनेको धुरीबाट कडाउँछ त्यस कारण गर्दाखेरि म भन्न चाहन्छु कि यस्ता खालको जति पनि तान्त्रिकहरू तपाईँ ठग तान्त्रिकहरू छन् उहाँहरूलाई तपाईँको चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यति तपाईँको चाहिँ ऊ यति तान्त्रिक हो भने संसारमा तान्त्रिकै नभएको पनि होइन तान्त्रिकहरूको शक्ति पनि छ भन्ने कुराहरू तपाईँ हामीले सुनेको छौँ देखेको पनि छौँ हो त्यस्तै गरेर पहिलेका उहिलेका तपाईँका तान्त्रिकहरूले देउता बोलाउँदा कसरी बोलाउँछन् उपचार गर्दाखेरि तपाईँको चाहिँ कसरी गर्छन् चिन्ता बस्दाखेरि राति जुन तपाईँको चाहिँ उपचार गराउँदा चाहिँ काट्ने भन्छन् होइन पहिले होइन उहाँहरूले तपाईँको चाहिँ राति भन्दा चिन्ता बस्दैनन् अझै पनि गाउँमा तपाईँ गएर हेर्नुहोस् कुनै तान्त्रिकले ल तपाईँले भर्खर चिन्ता बस्नुहोस् भनेर तपाईँ मलाई उपचार गरिदिनुहोस् तपाईँले ढोल ढ्याङ्ग्रो बजाएर मलाई चिन्ता गरिदिनुहोस् भन्दाखेरि उसले दिउँसो कुनै हालतमा तपाईँको चिन्ता बस्दैनन् हेर्नुहोस् त्यस्तो छ होइन उहाँहरूको राति मात्र यसरी उपचार गर्ने खालको प्रविधि एउटा छ गाउँको तान्त्रिकको तर यहाँ के छ दिउँसै तपाईँको ढ्याङ्ग्रो बजाएर ए पुरा जात्रा देखाइरहेको हुन्छ अब तपाईँको तिनीहरू ठग्न भएर के भन्ने तिनीहरूलाई ठग भन्नु पऱ्यो नि त होइन त्यस कारण गर्दाखेरि कतिले तपाईँको चाहिँ हिजोको दिनमा तपाईँ हामीले देखेको छौँ कति साथीहरू तिनै साथीहरू चाहिँ कुनै तपाईँको चाहिँ कुनै पार्टीको कार्यकर्ता थिए होइन कुनै पार्टीसँग तपाईँको चाहिँ ढुङ्गा हान्दै थिए कुनै तपाईँको सङ्गठनमा गएर तपाईँको चाहिँ कुनै चाहिँ आन्दोलन गरिरहेको थिए आज गएर तपाईँको चाहिँ एक्कासी त गएर तपाईँको तान्त्रिक कसरी भयो त भन्ने कुराहरू पनि त आउन सक्छ होइन त्यस कारणले यो कुराहरू पनि हामीले खोज्नुपर्छ र कुनै पनि तान्त्रिकले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ नियम विपरीत कुनैले पनि काम गर्न मिल्दैन यहाँतिर के छ यी तपाईँको मसान खेलाउने अरे अब मसानको तपाईँको चाहिँ हड्डी चाहिँ ल उड्यो हेर्नुहोस् न माथि उड्यो होइन देखाउँछन् यत्रो मान्छेको काङ्ली लिएर तपाईँको चाहिँ हड्डी लिएर तपाईँको चाहिँ गरेको छ होइन त्यो एउटा कानुनले दिन्छ दिँदैन नि त अब के बोल्या छ मैले चाहेँ भने म जसलाई पनि म एकैछिन उडाइदिन्छु भनेको छ हेर्नुहोस् है हिजो अब म प्रकाशजीलाई म तपाईँको यस मिडियाबाट भन्न चाहन्छु म तपाईँको मिडियाबाट भन्न चाहन्छु किनभने उहाँले भन्नुभएको छ मलाई केही मात्रै कसैले केही गर्छ भने म तपाईँको सेकेन्डमा उडाइदिन्छु म खरानी बनाइदिन्छु भनेर उहाँले भन्नुभएको थियो ल अब हेर्नुहोस् त अब उहाँले जे बोल्दाखेरि पनि गुड गर्नुभयो डरायो नि त ओहो हो पो रहेछ यार यसले मार्छ पो के हो यस्तो खतरा तान्त्रिक आम्मा सबैको तपाईँको भूतलाई बोलाएर तपाईँको आत्मालाई बोलाएर पुरा तपाईँको चाहिँ बगिदिने यो मान्छे त खत्रै रहेछ नि भनेर तपाईँको चाहिँ भनिसकेपछि उसको विरुद्धमा कसैले बोल्न सकेनन् हाम्रो मिडियाकर्मी साथीहरूलाई नि सपोर्टको लागि सबै गर्नुभयो तपाईँले यो पैसा कसरी उठाउनु भएको छ यो पैसा हाम्रो तपाईँ त्यहाँ आउने बिरामीबाट कति पैसा लिनुभएको छ भनेर तपाईँहरूले कुनै दिन क्वेसन गर्न सक्नु भएन नि किन डर लाग्यो डरभन्दा ठुलो कुरा त केही पनि होइन नि त होइन त्यो भएर तपाईँले त्यो क्वेसन पनि हाम्रो मिडियाकर्मी कुनै साथीहरू त्यो गर्न सक्नु भएन तर यति ल तपाईँ आफै विचार गर्नुहोस् न उहाँले बोलेको बोली हो भने ल यति बेला हाम्रो तपाईँको चाहिँ सागर थापा यति बेला त्यो भित्र गएको टिम यति बेला कि हस्पिटलमा हुनु पर्थ्यो कि त तपाईँको चाहिँ कुनै तान्त्रिकमा गएर उपचार गर्दै गर्नुपर्ने हुन्थ्यो आज सागर थापालाई गएर चेक गर्नुहोस् प्रकाश भुजेलले न त उसको मसान उठाएर त्यो उडिर भनेर माथि त्यो मसानको त्यो हड्डी देखाइरहेको थियो नि न त्यसले पनि हानिरहेको छन् कि होइन आज गएर तपाईँ बिहोस अवस्थामा छन् कि हो त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु मजाले सागर थापा काठमाडौँमा घुमिरहेको छन् सागर थापाको टिमलाई हिन्दू महासङ्घ युवा सङ्घको तपाईँको टिमहरूलाई त्यहाँका मिडियाकर्मी साथीहरूलाई केही एउटा टाउका पनि दुखेको छैन सिटामल पनि खानु पर्या अवस्था पक्कै पनि छैन भनेपछि अब शक्ति रहेछ त यहाँ शक्ति रहेछ तपाईँहरू डराउने
होइन त्यसकारणले गर्दा डराउनु पर्ने ठाउँ कहीँ पनि छैन यसमा के देखिन्छ हो म मान्थे तपाईले पनि मान्नु पर्छ जति पनि हाम्रो तपाईको साथीहरु हुन् बिरामीहरु हुनुहुन्छ उहाँहरुले पनि सम्मान गरेर उहाँलाई पक्कै पनि गुरुबा भनेर ढोक्नु पर्छ पर्थ्यो पनि तर के हो के गर्दा चाहिँ उहाँलाई ढोक्नु पर्ने कारण त होला नि त हैन यो जब उहाँको भित्र छापा मारा शैलीमा त्यहाँ गएर तपाईको जुन कुटपीट भएछ पैसा लुटपाट भएछ त्यो उठाएर तपाईको जति पनि तपाईको चाहिँ उहाँको ठेली नै तपाईको चाहिँ कोकोबाट कति कति उठाएको थियो त्यो नै तपाईको चाहिँ उठाएर हातमै लिएर अहिले युवा संघको तपाईको हातमा छ भनिसकेपछि ती मानिसहरुलाई चाहिँ तपाईको यत्रो गर्दै गर्दाखेरि एउटा आश्रममा गएर तपाईको चाहिँ यत्रो तपाईको चाहिँ तल्का मच्याउँदाखेरि के उसको शक्ति तपाईको चाहिँ कहाँ गएको थियो अब शक्ति कहाँ गएको थियो शक्ति थिएन नि कुनै पनि हो त्यसकारणले गर्दाखेरि यहाँनिर हो यहाँनिर के छ ठग धन्दा चलाएको देखिन्छ यति मैले भनिहाले सागर थापा आज त्यहाँको टिमको कुनै बिरामी भएर तपाईको त्यहाँ टिमको 6-7 जना गएको थिए तिनीहरु तपाईको यतिबेला बिरामी भएर दैनिक जसो 100 200 300 जना आउँछन् त्यहाँ उपचार गर्न अथवा त्यो आस्थाको केन्द्र मानेर आउँछन् तिनीहरुको आस्थामाथि तपाईहरुले अलिकति खेलवाड गर्नु भएको त होइन कतै त्यो होइन सर त्यो होइन के यो विश्वास होइन विश्वास हामीले यो बोल्दै गर्दाखेरि कुनैले पनि तपाईको चाहिँ मान्छेहरु किन आज गरे तपाईको चाहिँ पुलिस प्रशासन किन गए त्यो तपाईको चाहिँ त्यहाँ आको बिरामीहरु पेशेंटहरु किन तपाईको चाहिँ हिन्दू महासंघमा तपाईको चाहिँ किन गए हामीलाई चाहिँ उपचार भएन हाम्रो पैसा मात्रै लुट्यो भनेर किन गएन त्यहाँ किन निवेदन गयो हैन त्यसकारणले गर्दाखेरि यहाँ त भ्रम छडेर तपाईको चाहिँ भ्रम छडेर यसरी तपाईका लुटिरहेको अवस्थाहरु पक्कै पनि छ नि के नराम्रो कसैले गर्छ भने फेरि पनि उले राम्रो गर्यो भनेर हामीले के बोल्नु पर्ने हो त होइन नि त त्यसकारणले गर्दाखेरि तान्त्रिक तपाईको साधन तपाईको जुन खालको तपाईको जो उहाँहरु छ हुनु पर्ने थियो त्यो कुनै कुरा पनि छैन अब काठमाडौँको अधिकांश चोकहरुमा यसरी तपाईको चाहिँ जुन खालको गलत तरिकाले थान थापेर यसरी बस्नु भएको छ प्रकाश मात्रै होइन यो सबैलाई उठाउनु पर्छ है तर राम्रो त्यो भित्र छनोट गरौँ न हामी छनोट गरौँ एउटा तपाईको चाहिँ गाउँबाट कुनै तपाईको चाहिँ गाउँबाट सबभन्दा खतरा तान्त्रिक लिएर आउँ हामी हो कि भन्नुस् न यति मान्छेले तान्त्रिकलाई विश्वास गर्छ बिरामीहरुले तपाईको चाहिँ तान्त्रिकलाई विश्वास गर्छ भने हामी गाउँबाट त्यसलाई जुन तान्त्रिक लिएर खतरा लिएर काठमाडौँमा आउँ काठमाडौँमा आएर तपाईका तिनीहरुको मन्त्र मात्र जुदाएर देखाउँ हो कि हैन कसको शक्ति कति रहेछ उनले त छुटाइदिन्छ नि त यो मान्छे गलत छ कि छैन भनेर त हो त्यस्ता मान्छेहरुलाई छनोट गरेर फिल्टर गरेर तपाईको चाहिँ काठमाडौँबाट यी जति पनि गलत खालको धन्दा चलाउनेहरुलाई एकदम तपाईको चाहिँ कारबाही गर्नुपर्छ यति होइन भने उहाँहरूले तपाईँको चाहिँ कसैलाई तपाईँको चाहिँ कुनै डक्टरकोमा गएर मसार दियो भने पनि त सन्चो हुन्छ नि होइन कोही मानिसहरू त्यहाँ पुग्दा सन्चो भयो होला तर त्यो हुँदै गर्दाखेरि त्यसरी अरूलाई डिमान्ड गरेर कसैलाई पनि ठग्न मिल्दैन हामी तान्त्रिकमा जाँदै गर्दाखेरि त्यसले 5 रुपियाँ छ भने पनि उपचार गर्नु गरिदिनुपर्छ 100 छ भने पनि उपचार गरिदिनुपर्छ सन्चो भएर यति खुसी भएर दिन्छ भने 1 करोड दिन्छ भने नि हात थाप्नुपर्छ हो कि हाम्रो कसै खुसी भएर दिन्छ भने त्यो ठुलो कुरा भएन तर तपाईँको चाहिँ त्यसरी कुनै पनि उपचार तपाईँको चाहिँ गर्दै गर्ने नाटक गर्ने यति लाग्छ भनेर यसरी तपाईँको चाहिँ यो काम बन्द गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन र अर्को कुरा के हो भने जुन चाहिँ खालको चाहिँ अहिले उहाँसँग गएर भोलिको दिनमा तपाईँले गएर उहाँलाई तपाईँको चाहिँ हरेक कुराको तपाईँको चाहिँ मन्त्रहरू छ क्या बुझ्नु भने मन्त्र छ यहाँ तपाईँले एउटा म तान्त्रिक सोध्नुहोस् भन्न खोज्नु होइन म एउटा तान्त्रिक होइन होइन तर उहाँहरूसँग गएर तपाईँको चाहिँ एउटा विज्ञ तपाईँको चाहिँ तान्त्रिकसँग गएर गर्नु सोध्नुहोस् हरेक कुराको तपाईँको चाहिँ मन्त्र हुन्छ हेर्नुहोस् है टाउको दुख्दाखेरि फुक्ने मन्त्र कुन हो आँखा दुख्दाखेरि फुक्ने मन्त्र के कुन होइन पेट दुख्यो भने फुक्ने मन्त्र के हो कि होइन हात खुट्टा दुख्यो भने फुक्ने मन्त्र कुन हो पाठ पाठ तपाईँको चाहिँ मन्त्रहरू हुन्छ हेर्नुहोस् है त्यो मन्त्र पाउनका लागि पुरा साधना गर्नुपर्ने हुन्छ हो कि होइन भन्नुहोस् त अब त्यो कुनै मन्त्र छ त उहाँहरूसँग छैन भोलि गएर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ यार त्यो मन्त्रै छैन पहिलो कुरामा अनि त्यो भइसकेपछि अब तपाईँको चाहिँ यसरी गरेर मन्त्र बिनाको मान्छेहरू पैसा कमाउनु सजिलो बाटो तपाईँको चाहिँ यही रहेछ भन्ने यो एउटा तान्त्रिक भएर कमाउने एउटा धन्दा चलिरहेको छ यो बन्द गर्नुपर्छ यो बन्द गर्नुपर्छ एकदम अब हेर्नुहोस् है यहाँ तपाईँ महिना दिनमा मर्ने गरेर काम गर्नुहोस् तपाईँले दिन महिनामा 50,000 कमाउन सक्नुहुन्न क्या तर यहाँ तपाईँको तान्त्रिकहरूले महिनामा कति कमाए लगत 20-25 लाखभन्दा माथि कमाएको छन् अब के गरे तपाईँको चाहिँ अर्को एउटा तान्त्रिकले त्यसरी नै ठग्यो ठुलो बिल्डिङ बनाइदियो होइन बिल्डिङ गाडी पनि छ
यान्त्रिक हेर्नुस् गाडी छ सबैजनाको तपाईँको 30-40 लाखको 50 लाखको तपाईँको गाडी लिएर हिँड्छन् करोडौँको घर बनाएको छ अब के गरे ओहो फलाना त तान्त्रिक भएर यत्रो कमाएछ नि भनेर अर्कोले भन्छ ओहो म पनि तान्त्रिकै पो बन्नु पऱ्यो हजुर अब के गर्ने के गर्नु पऱ्यो एउटा दुई चारवटा शिवजीको फोटो राख्ने पार्वतीको फोटो राखिदिने होइन विभिन्न देउताहरूको फोटो राखिदिने दुई चारवटा कलश राखिदिने हो कि होइन भन्नुहोस् त अनि त्यहाँबाट ढ्याङ्रो स्याङ्रो राखिदिने होइन जस्तो यो ठगी धन्दा चाहिँ बन्द गर्नु पऱ्यो तान्त्रिकका नाममा सही तान्त्रिकहरूलाई चाहिँ अथवा जसले चाहिँ सही साधना गरेका छन् उनीहरूलाई असर परिरहेको छ र जनता चाहिँ भुलभुलैयामा परेका छन् को सही को गलत र ठगिएका छन् भन्नुहुन्छ एकदमै एकदमै त मैले हिजोको दिनमा पनि मैले योभन्दा अगाडि नै बोल्दै आएको सर होइन यो विषयमा म एउटा गाउँमा तपाईँको चाहिँ हरेक तान्त्रिकहरूसँग नजिक भएको एउटा चाहिँ नाताले नै मैले यो कुराहरू बुझेर पनि मैले बोलेको थिएँ म तपाईँबाट संवाद गरौँ यहाँलाई धेरै धेरै धन्यवाद हस् तपाईँहरूलाई धेरै धेरै धन्यवाद